श्रीमानले विदेशबाट आएर आफ्नै श्रीमतीको हत्या गरे, साने दुधे छोरीको बिजोक। पशुपति क्याम्पसमा अध्ययनरत युवती जङ्गलमा यस्तो अवस्थामा फेला, पाँच दिनदेखि हराइरहेका बालकको शव छिमेकीको घरको सेफ्टी टङ्कीमा भेटियो। दर्शकबिन, आजको यो भिडियोमा तीनवटा नयाँ अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। अवश्य पनि यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुभयो भने धेरै नेपाललाई केही हेल्प केही जानकारी मिल्नेछ। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, आफूले सँगै बाँच्ने र सँगै मर्ने बाचा कसम खाएर ल्याइएकी श्रीमतीलाई श्रीमानले मार्न लगाएका छन्। पैसा कमाउन भनेर श्रीमान विदेश जान्छ घरमा श्रीमती र छोरी छोडेर, तर यति बेला आफ्नै भतिजोलाई श्रीमती मार्न भनेर अहराउँछ, तर भतिजोले श्रीमतीलाई मार्न नै सक्दैन। धेरै कोसिस गर्दा पनि मार्न नसकेपछि श्रीमान आफै घर आउँछ। घर आएको पाँच दिनपछि आफ्नै श्रीमतीको हत्या गर्छ। आफूलाई के कुरा चित्त बुझ्दैन र श्रीमतीलाई निकै विभत्स तरिकाले मार्छ। सानी छोरी काखमा हुँदा हुँदै पनि उसलाई टुहरी बनाउँछ बाहुले। यस्तो घटनाले हाम्रो समाजलाई झन् डर र उमङ्ग र अन्धकारतर्फ धकल्दैछ। त्यस्तै काठमाडौँको चावली स्थित पशुपति क्याम्पसमा अध्ययनरत एक युवती जङ्गलमा मृत फेला परेकी छिन्। परले उनको नाम निला राई बताएको छ। भोजपुरको हतुवागढी गाउँपालिका दुई घर भएकी 27 वर्षीय राई बिहिबार गोकर्णेश्वर नगरपालिका 3 जगटोल वन कार्यालय नजिकै जङ्गलमा मृत भेटेकी हुन्। पशुपति क्याम्पसमा बिए 300 वर्षमा अध्ययनरत राईको बायाँ हातको नाडीमा बेल्डलले काटिएको डोप देखिएको छ। निलाको सब पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको महानगरीय प्रहरी परिषद काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनी काठमाडौँ महानगरपालिका 6 कपन स्थित सरस्वती नगर बस्दै आएकी थिइन्। घटनास्थलमा ब्लेड र बेसरको बट्टा भेटिएको छ। रुखहरूमा पनि रगत लत्तल पत्तलिएको छ। घटनामा महानगरीय प्रहरी वृद्ध बुद्धले अनुसन्धान गरिरहेको एसपी नालीले बताए। त्यस्तै सर्लाहीको गम्हरियाबाट 5 दिनदेखि हराइरहेका एक बालकको शव छिमेकीको घरको सेफ्टी टङ्कीमा भेटिएको छ। मलङ्गवा नगरपालिका 12 स्थित गहरियाबाट हराएका जितेन्द्र ठाकुरका अन्दाजी 10 वर्षीय छोरा आकाश ठाकुर भनिने मिठुको शव बिहान छिमेकी जगदीश ठाकुरको सेफ्टी टङ्कीमा भेटिएको हो। सर्लाहीको गम्हरियाबाट 5 दिनदेखि हराइरहेका एक बालकको शव छिमेकीको घरमा सेफ्टी टङ्कीमा भेटिएको छ। मलङ्गवा नगरपालिका 12 स्थायी गम्हरियाबाट हराएका जितेन्द्र ठाकुरका अन्दाजी 10 वर्षीय छोरा आकाश ठाकुर भन्ने मिठुको शव आज बिहान छिमेकी जगदीश ठाकुरको सेफ्टी टङ्कीमा भेटिएको हो। आकाश गत चैत 20 गते आइतबार राति 8 बजेतिर हराएका थिए। बालक हराएको सम्बन्धीमा सोही राति 11 बजे मृतकका परिवारले जिल्ला प्रहरी कार्यालयमा खबर गरेको थियो। बालकको शव परीक्षणका लागि सदरमुकाम मङ्गला स्थित प्रादेशिक अस्पतालमा ल्याइएको छ। परले बालकको हत्यामा संलग्न भएको आरोपमा जगदीश ठाकुर सहित उनका परिवारका 7 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका
प्रहरी प्रवक्ता प्रहरी नायब उपरेक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। हवाई जहाजमा यात्रा गर्दा सलाई लाइटर जस्ता आगो बाल्ने सामान यात्रुले बोक्न पाइँदैन। निषेधित वस्तुको सूचीमा सुरुमै पर्ने वस्तु कसैले नबोकोस् भनेर चेकिङ कडा हुन्छ। तर उडिरहेको जहाजभित्र चुरोट सल्काएको आरोपमा एक यात्रु पक्राउ परेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जाँच प्रणालीमाथि प्रश्न उठेको छ। काठमाडौँबाट शुक्रबार साँझ भद्रपुर गएको एउटा जहाजमा उडानकै क्रममा यात्रुले भित्रै चुरोट सल्काएको उनको लाइटर खसेर आफ्नै प्यान्टमा आगोको झिल्कोले भेटेको खुलेको छ। विमान अवतरण लगतै ती यात्रुलाई पक्राउ गरेर अनुसन्धान भइरहेको सुरक्षा अधिकारीले बताएका छन्। भरतपुर विमानस्थलले घटनाको पुष्टि गरेको छ। विमानस्थल प्रमुख मुराहरी होडेलका अनुसार बुद्ध एयरको नाइट एनएनएफ कलसाइट 957 उडानमा सवार यात्रुलाई पक्राउ गरिएको हो। एकजना यात्रुले जहाजभित्रै धुम्रपान गर्ने क्रममा आफ्नो पेन्ट पनि केही जलेको खुल्यो। उहाँको मानसिक अवस्था ठिक नभएको शङ्का छ उनले भने। थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पठाइएको छ। उनीसँगै सवार दुईजना साथीले त्रिभुवन विमानस्थलको स्मोकिङ जोनमा प्रयोग गरिएको लाइटर भुलवश जहाजमा लिएर पुगेको सुरक्षा अधिकारीले बताएका छन्। हवाई यातायात सेवा लिने क्रममा सलाई लाइटर लगायतका वस्तु बोक्न पाइँदैन। त्यस्तै आफ्नै बहिनीलाई बलात्कार गरेको आरोपमा बझाङमा 19 वर्षका किशोर पक्राउ परेका छन्। उनले आफ्नै 12 वर्षकी बहिनीलाई गाईगोठमा लगेर बलात्कार गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार ती किशोरले गत चैत 6 गते बेलुका 500 रुपियाँ दिने लोभ देखाएर आमा नभएको बेला कोर्टमा लगेर मोबाइलमा भिडियो देखाई बलात्कार गरेको खुलेको छ।